केवल फलाहार गरेर जलाहार गरेर बसेका छन्। दुर्वासा ऋषिले 2 हात जोड्नुभयो अनि अम्बरीशको वन्दना गर्नुहुन्छ। अहो छ जसले गर्दा आज मेरो कल्याण भएको छ, जसको सेवाले गर्दाखेरि यो जगत नै मङ्गल भएर गएको छ भने त्यस्ता राजालाई म बारम्बार नमस्कार गर्न चाहन्छु, वन्दना गर्न चाहन्छु। तपाईँ जस्तो इत्यादि हेर्नुहोस् त, सबै कुरा ऋषिमुनिहरूले गर्नुभयो। त्यही कुरा वेदमा उल्लेखित भयो, भागवत पुराणहरूमा उल्लेखित भयो। त्यही कुरा आज हामीहरू अनुकरण गरिरहेका छौँ, हामी अपनाइरहेका छौँ। भने आता नाम गरेका राजा भए, यिनले राज्यलाई सञ्चालन गर्न लागे। यिनका राजा परीक्षित छक्क पर्नुभयो। होइन के भन्दै हुनुहुन्छ, ऋषिसँग यिनका 50-50 जना पुत्री, यो त सुहाएन नि। ऋषिले कहिले विवाह गर्नुभयो, कसरी विवाह गर्नुभयो हेर्नु भएको थियो। एक दिन उहाँले माछालाई देख्नुभएछ। अगाडि एउटा माछा छोरीहरू छन्, तिनमा एकजना छानेर विवाह गरेर आऊ जाऊ। मान्दाताको राज्यमा आए सौभरी। त्यस पछाडि मान्दाता जन गर्नुभयो। सौभरी ऋषि बुढो हुनुहुँदो रहेछ, छोरीहरू त भर्खरका थिए। अनि विवाहको प्रस्ताव राख्नुभयो। किन आउनुभयो ऋषिश्वर भन्दाखेरि मलाई विवाह गर्ने इच्छा लाग्यो, मैले सुनेको 50। त्यतिखेर मान्दाता हाँस्न लागे, निन्दा गर्न लागे। हेर्दा बुढा छन्, आफ्नी सुन्दरी सुन्दरी छोरीहरूको हात माग्दैछन्। के भनेछन् त्यतिखेर, अहङ्कार देखाए सुन्दरताको। मान्दाताले आफ्ना छोरीहरू धेरै सुन्दरी छन् भन्ने अहङ्कार यहाँ प्रदर्शन गरेका छन्। के भने छोरीहरू बगैँचामा खेल्दैछन्, जानुहोस् गएर हेर्दाखेरि त कसैले मन पराएनन्। मान्दाता पनि हाँस्न लागे। सौभरी ऋषिको अपमान भयो, त्यहाँबाट निक्लिनु भयो। अश्विनी कुमारहरूलाई बोलाउनु भयो, आफ्नो नव यौवन शरीरलाई प्राप्त गर्नुभयो। वृद्धतालाई मान्दातालाई नभनिकन त्यो राज्यमा प्रवेश गर्नुभयो। बगैँचामा जानुभएको थियो। 50 जना पुत्री मध्ये झगडा हुन प्रारम्भ भयो। झगडा गर्दैछन्, म विवाह गर्छु, म विवाह गर्छु। के गर्ने, केही गर्दा पनि लागेन। सौभरी ऋषि गइसके पछाडि भन्नुभयो, राजन छोरी दिदिन भन्थ्यौ नि। बिचरा लज्जितमा सौभरी ऋषिले 50 जनासँग विवाह गर्नुभयो। समय बित्दै बित्दै गयो। आफ्नो जीवनको कल्याणको मार्गलाई रोज्नुपर्छ भनेर सौभरी ऋषिले अन्त्यमा भगवानको तपस्या गर्दै गर्दै आफ्नो जीवनलाई परित्याग गर्नुभयो। भक्तवत्सल भगवान के उस भक्तजन एउटा मिठो हरिनाम संकीर्तन। चोला पाएरा 84 लाख घुमेरा मनुष्य चोला पाएरा यो चोला हामी सपारो भजन कीर्तन गाएरा यो चोला हामी सपारो भजन कीर्तन गाएरा। छोडेर जानु छ प्रभुको वैकुण्ठ धाममा, नभुलो संसारको काममा, सत्संग गर्न छोडेर नभुलो प्रभुको नाममा कृष्ण जोड्छ। प्रभुको भजन गर्नलाई मनुष्य चोलाको खाँचो छ। श्री राधे सबैले तालीको सेवा गर्दै मनुष्य भई जन्मेरा नरकमा हामी नफर्छौ। मनुष्य भई जन्मेरा नरकमा हामी नफर्छौ।
आनंद कंद भगवान को भक्त सुखदेव स्वामी श्रवण गराउँदै हुनुहुन्छ राजा परीक्षितलाई सूर्य वंशका कथाहरू। अगाडि गएर यिनैका वंशमा त्रिशङ्कु हरिश्चन्द्र आदि राजाहरू भए। हरिश्चन्द्र सत्यवादी राजा थिए। यिनको पुत्रको नाम थियो रोहित। रोहितले गर्दाखेरि हरिश्चन्द्रको कल्याण भएको छ भनेर श्रवण गराइदिनु भयो। यिनकै दशरथ महाराजले मेरा सन्तान हुने भएनन्, अब त म वन जान्छु, मेरो प्राणलाई त्याग गर्छु, मेरो राज्यको सञ्चालन कसले गर्छ। अब त्यही कारणले गर्दाखेरि हे ऋषीश्वर, सन्तान हुने कुनै उपाय छन् भने बताइदिनुहोस्, न त मेरो प्राण त्याग्छु। दशरथले बताइदिए। त्यतिखेर वशिष्ठ ऋषिले योग बलद्वारा हेर्नुभयो। हेर्दाखेरि त के भन्नुहुन्छ भने, राजन तिमी के कुरा गर्दैछौ, तिम्रा आँगनमा त मैले 4 जना पुत्रहरू खेलिरहेको देखिराखेका छु भने तिम्रा सन्तान किन हुँदैनन्? अवश्य पनि हुन्छन्, चिन्ता नगर, तर पुत्रेष्टि यज्ञको आयोजना गर्नुपर्दछ र त्यो पुत्रेष्टि यज्ञको आचार्य म बन्दिन। कसलाई बनाउने त भन्दा श्रृंगी ऋषिलाई बनाउनु पर्दछ। त्यति गरिसके पछाडि ती ऋषिलाई आह्वान गरियो, बोलाइयो, पुत्रेष्टि यज्ञको आयोजना गराइयो। यज्ञ पूर्ण हुन लाग्यो। चरु ग्रहण गर्ने समय भयो, प्रसादी ग्रहण गर्ने समय भयो। कौशल्या कैकेयी आउनुभयो, तर सुमित्रा आइनन्। सुमित्रा कतै बाहिर घुम्न गएकी थिइन्। 2 जनाले चरु ग्रहण गर्न लागेका थिए। त्यतिखेरै सुमित्रा पनि टुप्लुक्क आइपुगिन्। आइसकेर के भन्छन्, मलाई चाहिँ नदिने, मलाई चाहिँ सन्तान प्राप्त गर्ने इच्छा छैन र? ठिकै छ, देऊ न त। 2 जनाकै भागबाट निकालेर दिनुभयो। निकालिसके पछाडि त्यतिखेर दिँदा दिँदै शास्त्रमा के मत छ भने, एउटा पक्षी, बाज पक्षी आएर अलिकति चरु लिएर भगाएर लिएर गयो। यता अञ्जनी, हनुमानकी आमा हुनुहुन्थ्यो नि अञ्जनी, तपस्या गर्दै हुनुहुन्थ्यो। हात थापेर भगवान मलाई के दिन सक्नुहुन्छ, दिनुहोस्, तपाईको म सदा सर्वदा सेवा गर्नेछु, अर्चन गर्नेछु, पूजन गर्नेछु, मलाई प्रसादी ग्रहण गराइदिनुहोस्। यसरी भगवानको तपस्यामा संलग्न भइरहेकी थिइन्। त्यतिखेरै त्यो बाज पक्षीका हातबाट त्यो अलिकति प्रसादी झर्यो, अञ्जनीका हातमा पर्यो। अञ्जनीले सोचिन् साक्षात् पूर्ण ब्रह्म परमात्माको कृपा हो। कप्लक्क खाँदाखेरि तिनैबाट पछि गएर त्यही प्रसादीबाट हनुमानको उत्पन्न भएको छ भनेर बताइदिनुहुन्छ। यता 3 जनाले चरु ग्रहण गर्नुभयो, प्रसादी ग्रहण गर्नुभयो, गर्भधारण संस्कार भयो। समय बित्दै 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 गयो। त्यस पछाडि जब मास पूर्ण भयो, अब सन्तानको उत्पत्ति हुन गइरहेको छ। त्यो अवध अत्यन्त सुन्दर भएको छ। दशरथको राज्य अयोध्या जानुभएको होला कतिजना त। अयोध्या यति सुन्दर छ, हेर्दाखेरि हेर्नुहोस् न कति राम्रो छ। जता पनि रामका चर्चा हुन्छन्, जता पनि लक्ष्मण भरत शत्रुघ्नका चर्चा हुन्छन्। त्यस्तो छ त्यो अवध, जसलाई अयोध्या पनि भनेर भनिन्छ। मास पूर्ण भयो, पवन घुमिरहेको छ सुगन्धलाई लिएर। आकाशमा देवी देवताहरू आएका छन्, दुन्दुबी बाजाहरू बजिरहेका छन्। भगवानलाई स्वागत गर्नका निमित्त भगवान सूर्य आएर दृष्टिपात गर्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ कतिखेर मेरो भगवान आउनुहुन्छ र म देख्न पाऊँ, भगवानलाई मेरो प्रकाशले स्वागत गर्न पाऊँ भनेर सूर्य भगवान पनि अत्यन्त आह्लादित हुनुभएको छ। झन् ती अयोध्याका जति पनि प्रजाहरू थिए तिनीहरूको त खुसीको सीमा छैन। आज राजाका घरमा सन्तान हुँदैछन्, 3 जना पत्नीबाट सन्तान हुँदैछन्। अब त हाम्रो राज्य त झन् खिलखिलाउने भयो, प्रसन्न हुने भए सबैजना प्रजाहरू।
खुसी छन्। सबैजना गफ गरिरहेका छन्, एकाएक मुखामुख गरिरहेका छन्। आहा, अब हाम्रो राज्य हेर्नुहोस् न, आज पुष्पवृष्टि पनि भइरहेको छ, सबैको मनमा हर्ष छाएको छ। दशरथ महाराजको त हर्षको सीमा छैन, मेरा घरमा सन्तान आउँदैछन्। कति आनन्द हुनुभएको छ भने नि, आनन्दमा रुमल्लिनु भएको छ दशरथ महाराज। समय कस्तो आयो, चैत्र मास आयो, शुक्ल पक्ष आयो, नवमी तिथि आयो, श्रवण नक्षत्रको दिन पर्यो, बुधबार का दिन ठीक दिउँसो 12 बजे आज साक्षात पूर्ण ब्रह्म परमात्मा श्रीहरिले राम अवतारलाई धारण गरेर कौशल्याका गर्भबाट जन्म लिनुभयो। राम भगवान की जय हो, मर्यादा पुरुषोत्तम राम भगवान की जय हो। साक्षात पूर्ण ब्रह्म परमात्माले आज कौशल्याका गर्भबाट अयोध्यामा राम अवतारलाई धारण गरेर आउनुभयो। सारा जगत नै आज रमणीय भएको छ, आनन्दित भएको छ। कर्ता परिवार कता हुनुहुन्छ, भगवान रामको अगाडि आएर पूजन अर्चन गरिदिनुहोस्। चन्दन अक्षता पुष्पले गुरुजी लगाइदिनुहोस् त। भगवान रामको उत्पन्न भएको छ। त्यति मात्र कहाँ हो र अर्को भवनमा पनि यता लक्ष्मणको उत्पन्न भयो। त्यस पछाडि शत्रुघ्न, राम, सबैतिर रामलाई प्रकट गरौँ। यो हाम्रा घरमा पनि आज साक्षात पूर्ण ब्रह्म परमात्माले राम अवतारलाई धारण गरेर आउनु भएको छ। भगवान श्रीहरिले राम अवतार धारण गर्न रामलाई हामी पनि आह्वान गरौँ, बोलाउँ र भगवानको पूजन गरौँ, अर्चन गरौँ। मर्यादा पुरुषोत्तम भगवान राम की बजैया जन्म लियो चारो भैया, अवधपुर बाजे बजैया, यो चारो भैया, अवधपुर बाजे बजैया। भयो जय हो राम लाल की, जय हो राम लाल की। आनंद भयो जय हो राम लाल की, अवध में आनंद भयो जय हो राम लाल की। जन्म लियो चारो भैया, भैया जन्म लियो चारो भैया, अवधपुर बाजे बजैया। सबैजना भक्तहरू उठेर भगवान रामको स्वागत गरिदिनुहोस्। सबैजनाले नृत्य गर्नुहोस्। आज हाम्रा घरमा साक्षात पूर्ण ब्रह्म परमात्माले राम अवतारलाई धारण गरेर दर्शन गर्नुहोस्। भगवान श्यामको केही क्षण पछाडि सब दुर्जन, मुदिता आशीष देत सब दुर्जन। चिर जियो चारो भैया, अवधपुर बाजे बजैया। चिर जियो चारो भैया, अवधपुर बाजे बजैया। बाजे बजैया सखी बाजे बजैया, बाजे बजैया सखी बजैया। चारो भैया, अवधपुर बाजे बजैया। जन्म लियो चारो भैया, अवधपुर बाजे। दशरथ के घर लाला जायो, दशरथ के घर लाला जायो, दशरथ के घर लाला जायो। राम धरो रघुरैया, अवधपुर बाजे बजैया। राम धरो रघुरैया, अवधपुर बाजे बजैया। बाजे बजैया सखी बाजे बजैया। मर्यादा पुरुषोत्तम राम की अवधपुर बाजे बजैया। चारों भैया, अवधपुर बाजे सखी बाजे बजैया। अवधपुर बाजे बजैया, अवधपुर बाजे बजैया।
हो। आज की आनंद की जय हो। भक्तवत्सल भगवान की जय हो। आनंद कंद भगवान की जय हो। भक्तजन सबैजना यथा स्थानमा विराज शङ्ख चक्र गदा पद्म यिनै स्वरूप भगवानले धारण गरेर आउनु भएको छ। हेर्नुहोस् त सौभाग्यको कुरो। पुत्र हुँदैनन् भन्थे तर 4 जना पुत्रले जन्म लिए। बसी बसी भगवानलाई आमन्त्रण गरियो, भगवानलाई प्रकट गराइयो। आनन्द आयो, आयो कि आएन? आनन्द आयो है। अवधमा पनि यस्तै आनन्द भएको थियो, अयोध्यामा पनि यस्तै आनन्द भएको थियो। भगवान राम लक्ष्मण भरत शत्रुघ्न बढ्दै बढ्दै जानुभयो। बढ्दै बढ्दै गइसके पछाडि अब विवाह गर्ने बेला भयो। यता जनककी पुत्री थिइन् सीता, सीतासँग भगवान रामको विवाह भयो। सीता रामचन्द्र भगवानकी। एउटा कुरो के भने नि, कति छिटो कथा भगायो, बिचका कुरा केही पनि भनेन भन्नुहुन्छ होला, तर समय हामीसँग एकदम कम्ती छ। भगवान कृष्णलाई पनि उत्पत्ति गराउनु छ, प्राकट्य गराउनु छ। रामकथा त नि साँच्चै भन्नुपर्दा एउटा श्लोकमा मात्रै छ यो भागवतमा। संक्षिप्तमा अलिकति रामलाई नछुटाउँ भनेर मात्रै रामकथा राखिदिएको छ भागवतमा। यदि हामी रामायण सुन्न चाहन्छौँ भने, रामकथा सुन्न चाहन्छौँ भने रामायण लगाउनु पर्दछ। यो त कृष्ण कथा हो, कृष्णमा हामीहरूले प्रवेश गर्नु छ। त्यही कारणले गर्दाखेरि रामकथा म हजुरहरूलाई संक्षिप्तमा श्रवण गराउँछु। रामको विवाह भयो सीतासँग, त्यस पछाडि भरतको विवाह भयो माण्डवीसँग, सुतकृतिसँग शत्रुघ्नको विवाह भयो, उर्मिलासँग लक्ष्मणको विवाह भयो। जनकका भाइहरूको जति पनि पुत्रीहरू थिए तिनीहरूसँग भरत शत्रुघ्नको अनि लक्ष्मणको विवाह भयो भने यता रामको भयो जनककी पुत्री सीतासँग। भगवानले गुरुकुलीय शिक्षाहरू पनि आर्जन गर्नुभएको छ। एक दिनको समय हो, राज्याभिषेक गर्ने बेला भएको थियो। रामलाई अब राज्य जिम्मा लगाउनु पर्यो। दशरथले विचार गर्नुभयो, राज्याभिषेकको समय भएको थियो, त्यतिखेर कैकेयीले राज्याभिषेक हुन दिइनन्। यो म हुन दिन्न, मलाई कुनै समयमा केही कुरा माग्दाखेरि दिन्छु भन्नुभएको थियो, हो कि होइन? हो। त्यसो भए तपाईँले यतिखेर दिनुपर्दछ। दशरथ महाराजले भनिन् कैकेयीले, ठिकै छ, के माग्छौ? रामलाई राज्याभिषेक नगरिदिनुहोस्, गर्नुहुन्छ भने मेरा पुत्रलाई गरिदिनु होइन। लक्ष्मण पनि दाजुको सेवामा संलग्न म भन्ने, म पनि यो राज्यमा बस्दिनँ। जहाँ राम हुँदैनन् त्यहाँ मेरो बस्नुको कुनै पनि औचित्य छैन। म यो राज्यलाई त्यागेर जान्छु, म पनि रामसँग जान्छु, रामको सेवा गर्छु भन्ने भाव प्रकट गरे लक्ष्मणले। सम्झाउनु भयो, भाइ यसो नगर न, तिमीले यो राज्यमा बस्नुपर्छ, बरु राज्यको सञ्चालन गर, राज्यका प्रजाहरूलाई खुसी राख, अयोध्यालाई खिलखिलाउँदो राख। गर्ने आँखाभरि आँसु बनाएर रामलाई भेट्न जान्छु भनेर दौडिएर राज्यबाट निक्लिए। रामलाई भेटे, पञ्चवटीमा भेटेर भन्छन्, भगवान राम एउटा कुरा विचार गर्नुहोस्, सबैजना ध्यान दिएर सुन्नुहोस् है। म यहाँ रामकथामा नि, रामायण होइन, हजुरहरूलाई यो रामकथाले कस्तो शिक्षा दिन्छ, हाम्रो जीवनको आदर्श कस्तो हुनुपर्दछ, गति कस्तो हुनुपर्छ, त्यो कुराहरू म बताउने छु। सबैजनाले ध्यान दिएर सुन्नुहोस्। सबैभन्दा श्रेष्ठ भक्ति कसले गर्यो? रामले गरे कि लक्ष्मणले गरे कि भरतले गरे कि शत्रुघ्नले गरे? यी कुराहरू म बताउने छु। अरू यहाँ कथा बताउँदिनँ, कथा त हजुरहरू सबैलाई थाहा छ। रामायण हजुरहरूले एक एक पढ्नु भएको छ, तर यहाँ त म हजुरहरूलाई एउटा दार्शनिक जीवन कस्तो हुनुपर्दछ, भक्ति कस्तो हुनुपर्दछ भन्ने कुरा बताउन गइरहेको छु। सबैजनाले एक चित्त भएर श्रवण गर्नुहोस्। हेर्नुहोस्, भरत भेट्न गए, कसको 4 भाइमा कसको भक्ति श्रेष्ठ? सबैभन्दा सुरुमा त रामको भक्ति श्रेष्ठ। उनले पितृदेवो भव भन्ने वचनलाई अपनाए, आचार्य देवो भव भन्ने वचनलाई अपनाए। मार्मका
बीज मन्त्रहरू हुन्। यिनीहरूलाई म त मन्त्र भन्ने गर्दछु। यी मन्त्रहरूलाई हामीले अपनाउनु पर्दछ। हाम्रो जीवन सान्दर्भिक हुनेछ। मरे तापनि जीवनभर अमर कहलाउनेछौँ हामी। यी शब्दहरूलाई, यी वचनहरूलाई हामीले स्वीकार गऱ्यौँ भने सबैभन्दा श्रेष्ठ भक्ति देखियो रामको। त्यस पछाडि अर्को सबैभन्दा ठुलो रामको भन्दा पनि श्रेष्ठ भक्ति लक्ष्मणको। लक्ष्मणले के भनेका छन्? तपाईँ जानुहुन्छ भने जानुहोस्, मलाई यदि साथमा लिएर जानु भएन भने मेरो प्राण यहाँ रहँदैन। तत्क्षण तपाईँले यो राज्यबाट कदम बाहिर निकाल्ने बित्तिकै म मेरो प्राणलाई त्याग गरिदिनेछु। हेर्नुहोस् लक्ष्मणको भक्ति, लक्ष्मणको भाव, अचम्मको भक्तिलाई यहाँ देखाएका छन्। रामको भन्दा पनि श्रेष्ठ भक्ति लक्ष्मणको छ। त्यो भन्दा पनि श्रेष्ठ भक्ति भरतको छ। गए रामसँग भेट्न, भगवान तपाईँ के गर्नुभयो यस्तो? आउनुहोस्, राज्यमा फिर्ता आउनुहोस्, बस्नुहोस्। कसरी बाँच्छन् ती अयोध्यावासीहरू तपाईँ बिना? तपाईँ जानुपर्छ, राज्यको सञ्चालन गर्नुपर्दछ। तपाईँ बिना म पनि बाँच्न सक्दिनँ। जहाँ राम हुनुहुन्न त्यहाँ मैले बसेर के गर्ने? फिर्ता हिँड्नुहोस् भगवान, जाउँ। भगवान रामले भन्नुभयो, भरत म जान्न। मेरा पिताश्रीको वचनलाई मैले मिथ्या बनाउनु हुँदैन। मैले त पिताश्रीको वचनलाई शिरोधार्य गर्नुपर्दछ। यस्तो शिक्षा दिनुभएको छ रामले। हेर्नुहोस्, कुनै पनि सन्तानले आफ्ना बाउआमाले भनेका कुरालाई कहिल्यै पनि नकार्नु हुँदैन, जहिले शिरोधार्य गर्नुपर्दछ। किन भन्दा बाआमाले कहिले पनि अकल्याणका कुराहरू गर्नु हुँदैन। सदा सर्वदा हाम्रो जीवनमा कल्याण होस् भन्ने खालका कुराहरू राख्नुहुन्छ। ती कुराहरूलाई हामीले अपनाउनु पर्दछ। आमा बुवाले केही कुरा हराउनुहुन्छ भने म गर्दिनँ भन्ने कुरो कहिल्यै पनि गर्नु हुँदैन। हामीले भन्दा कहिले पनि हाम्रा बुवाले नाइनास्ती गर्नुभएको छ, हाम्री आमाले नाइनास्ती गर्नुभएको छैन। त्यही कारणले गर्दा शिरोधार्य गर्नुपर्दछ। आमा बुवाको आदेशलाई भनेर यो शिक्षा ग्रहण गराउँदै हुनुहुन्छ हामीलाई। भरत भन्छन्, भगवान जाउँ न जाउँ, किन यहाँ बस्नुहुन्छ? त्यत्रो राज्य छ, तपाईँ त त्यो राज्यको राजा हो, यसरी यहाँ बस्न मिल्दैन, हिँड्नुहोस् न भन्दाखेरि भगवान रामको मुख अँध्यारो भयो, मुखमण्डल अँध्यारो भयो। त्यतिखेर भरतले विचार गर्ने, हेर्नुहोस् है भक्ति भरतको। मेरा खुसीका लागि म तपाईँलाई बोलाउँदैछु, तर प्रजाका खुसीका लागि तपाईँ जाँदै हुनुहुन्न। तपाईँको अनुहार अँध्यारो भएको छ भने भगवान ठिकै छ, तपाईँ नआउनुहोस्, तर म पनि राज्य सञ्चालन गर्दिनँ। जबसम्म तपाईँको प्रवेश अयोध्यामा हुँदैन नि तबसम्म म पनि जान्न। भरतको भक्ति हेर्नुहोस् न। राज्य त पाएका छन् भरतले, तर राज्यलाई आज नकारिदिए, त्यागिदिए। भगवानको खराउहरू लगेर राज्यमा राखेर आफू त तपस्या गर्नका निमित्त गए। एउटा कुरा भन्ने चलन छ, जहिले पनि चौथो पात्र भनेको अदृश्य पात्र हुन्छ, हो कि होइन? नाटकमा पनि चौथो पात्र कहिले पनि देखिँदैन, पर्दा पछाडिको पात्र भनेर भनिन्छ। त्यस्तै पात्र भने यता शत्रुघ्न छन्। अब हेर्नुहोस्, सबैभन्दा श्रेष्ठ भक्ति शत्रुघ्नको यहाँ कसरी जन्मिन्छ भने भगवान राम पनि जानुभयो, लक्ष्मण पनि गए, भरत पनि तपस्या गर्नका निमित्त गए। राज्यमा कोही पनि छैन। अब कार्यभार सबै शत्रुघ्नका टाउकामा आइपर्यो। राज्य सञ्चालन गर्नुपर्नेछ। शत्रुघ्न यति दुखी भएका छन्, बिचरा रुन सकेका छैनन्। अरूका अगाडि रोए भने कस्तो हुन्छ होला भन्नुहोस् त? जसले राज्यलाई सञ्चालन गर्नु छ ऊ रुन प्रारम्भ गर्यो भने अरूको मन थामिएला? थामिँदैन। सबैका अगाडि हँसिलो मुहार लाउँछन्। शत्रुघ्न कौशल्या आमाका छेउमा जान्छन्। आमा हेर्नु है, रामको भावलाई प्रकट गर्दैछन् आज शत्रुघ्नले। आमा भोक लाग्यो, रोटी दिनु न। कौशल्याले आफ्नै राम आए जस्तो गरेर काखमा राखेर रोटी खिलाइन् शत्रुघ्नलाई। कौशल्याको त्यो रामको भाव प्रकट भएको देखिएर शत्रुघ्न प्रसन्न भए। अनि कहीँ बैठामा जानुहुन्छ, आमा साह्रै निन्द्रा लागेको छ, एकचोटि तपाईँका काखमा सुत्छु न। ठिकै छ, सुत बाबु। यता कैकेयीलाई पनि आफ्नो पुत्रको तृष्णा मेटिएर गयो।
सुमित्रा बैठामा जानुहुन्छ। आमा तपाईको धेरै याद आयो, एकछिन मेरा छेउमा बसेर गफ गरिदिनुहोस् न। हेर्नुहोस् न, सुमित्रालाई पनि भन्दैछन्, सुमित्रालाई पनि आफ्नो पुत्रको तिर्सना मेटिएर गयो। सबैलाई समावेश गरेर सुखी र खुसी राख्न चाहँदैछन् शत्रुघ्न। यति गर्छन् अनि रात्रिको समयमा आफ्नो कक्षमा प्रवेश गरेर ढोका लाउँछन् र रुन कराउन चिच्याउन थाल्छन्, रुन्छन्, म कसरी बाँच्ने, भगवान राम बिना म कसरी बाँच्ने, मेरा दाजुहरू बिना म कसरी बाँच्ने। हेर्नुहोस् त, प्रात ब्रह्म मुहुर्तमा ती सङ्गीतज्ञहरूले यसरी नै राग छेड्दै हुन्छन्। द्वारमा आएर राजाहरूलाई उठाउनु छ भने प्रात ब्रह्म मुहुर्तमा सङ्गीतज्ञहरू आउँछन् अनि यसरी दिव्याति दिव्य रागहरू गान गर्ने गर्दछन्। यता शत्रुघ्नले राग सुन्छन्, त्यतिखेर त उहाँलाई त्यो बाजा गाजा पक्रिएर फालिदिउँ जस्तो लाग्छ, तर आफ्नो मनलाई शान्त गरेर हँसिलो मुहारलाई बाहिर लिएर आउनुहुन्छ र भन्नुहुन्छ, आहा वाह, कति राम्रो वादन गर्नुभयो, कति मिठो सङ्गीत, कति मिठो राग छेड्दै हुनुहुन्छ। यसरी नै तपाईहरू प्रयास गर्दै गर्दै जानुहोस्। जब भगवान राम 14 वर्ष वनवासलाई पुरा गरेर आउनुहुन्छ, राज्यमा प्रवेश गरिसके पछाडि दिव्याति दिव्य रागहरू छेडेर रागहरूको गान गरेर भगवानको स्वागत गर्नुपर्दछ। बताउँदै हुनुहुन्छ ती सङ्गीतज्ञहरूलाई, सङ्गीतकारहरूलाई प्रसन्न बनाउनु भयो, ती सङ्गीतकारहरूलाई पनि। अनि जति पनि अयोध्यामा झाडु लाउनेहरू थिए, सफा गर्नेवालाहरू थिए, तिनीहरू चुप लागेर बसेका छन्। शत्रुघ्न महाराज जानुहुन्छ, भन्नुहुन्छ के भयो? त्यतिखेर ती साफ गर्नेवाला व्यक्तिहरू भन्छन्, हामी किन सफा गर्ने, भगवान राम यहाँ हुनुहुन्न भने कसका लागि हामीले यो झाडु चलाउने, कसका लागि पोछा लगाउने? भगवान रामको चरण यो अयोध्यामा पर्दैन भने हामी झाडु पनि लाउँदैनौँ, पोछा पनि लगाउँदैनौँ। त्यतिखेर भन्नुहुन्छ शत्रुघ्न महाराज, यसो नभन न, अब 14 वर्ष भनेको कति नै वरा बितिहाल्छ, भगवान राम आउनुहुन्छ। त्यतिखेर आउँदाखेरि यदि यो अयोध्या नगर फोहोरी रहेछ भने, सफा रहेछ भने भगवान राम दुःखी भन्नुहुन्छ। तिमीहरूले अहिलेदेखि सफा गर्न प्रारम्भ गर, 14 वर्ष कति पनि लाग्दैन, बितिहाल्छ। प्रसन्न बनाउनु भयो ती सफा गर्ने व्यक्तिहरूलाई पनि, कर्मकराहरूलाई पनि। त्यस पछाडि गौशालामा जानुहुन्छ। गाईहरू केही खाएका छैनन्, अन्न दाना पानी केही पनि खाएका छैनन्, दुध दिएका छैनन्। गाईहरूलाई भन्नुहुन्छ, गौमाता के भयो? त्यतिखेर गौहरू भन्छन्, केही पनि भएको छैन, हाम्रो चित्त दुखेको छ, मन दुखेको छ। भगवान रामलाई हामीले दुध पान गराउन पाएका छैनौँ। भगवानको राज्याभिषेक दुधले गर्ने भगवान राम जानुभयो, त्यही कारणले गर्दा हामी अन्न दाना पानी खानेकुरा केही पनि खाद्य वस्तु खाँदैनौँ र दुध पनि दिँदैनौँ, गौमाताहरूले भन्नुभयो। त्यतिखेर हाँस्दै हाँस्दै सम्झाउनुहुन्छ, आमा यसो नभन्नु न, तपाईहरूले अहिले धेरै कुराहरू खानु भएन भने पछि कसरी दुध आउँछ? भगवान 14 वर्ष पछाडि राज्यमा फर्किएर आउनुहुन्छ। त्यस पछाडि मूल द्वारबाट दुधले अभिषेक गरेर भगवानलाई भित्र्याउनुपर्छ, राज सिंहासनमा राख्नुपर्दछ अनि दुधले अभिषेक गर्नुपर्दछ। यतिखेर खानु भएन भने पछि कसरी दुध आउँछ? दुध सुकेर जान्छ। खानुहोस् खानुहोस्, यस्ता कुरा नगर्नुहोस् न भनेर शत्रुघ्नले सम्झाउँदै हुनुहुन्छ। हेर्नुहोस् त, सबैभन्दा महान भक्ति म त शत्रुघ्नले गरेको मान्छु। यिनले कोही राज्यमा नभएका बेलामा दशरथ महाराजले पनि जब राम वनवास जानुभयो त्यतिखेर राम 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 भन्दै भन्दै आफ्नो प्राणलाई त्याग गर्नुभएको थियो। किन? श्राप परेको थियो। श्रवण कुमारलाई मारेका थिए। श्रवण कुमारका आमा बुबा अन्धा हुनुहुन्थ्यो। श्रवण कुमार पानी लिन गएका कारणले गर्दाखेरि त्यतिखेर मृगको जस्तो आवाज भयो। दशरथ महाराजले बाण हान्नुभयो, उनको मृत्यु भयो। श्रापित हुनुभएको थियो श्रवण कुमारका माता पिताबाट। त्यही कारणले गर्दाखेरि पुत्रबाट सन्तानबाट वञ्चित हुनु भन्ने श्राप पाएका कारणले गर्दा आज रामबाट वञ्चित हुनुभयो। दशरथ महाराजले पनि प्राण त्याग्नु भएको छ।
एउटा कुरा विचार गर्नुहोस्, जुन दिन रामले दशरथ महाराजको मृत्यु भयो त्यस पछाडि कसैले सबैलाई प्रसन्न बनाएर राख्नु भएको छ। तर के गर्ने, आफ्नो मन रोएको छ, चित्त रोएको छ, रुनुहुन्छ, कराउनमा प्रवेश गरेर भन्नुहुन्छ, हे राम कहिले आउने तपाईँ, कहिले आउने? तपाईँको दर्शन बिना त मेरो जीवन व्यतीत हुँदैन, मेरो दिन व्यतीत हुँदैन। तपाईँ कहिले आउनुहुन्छ? हे राम छिटै आउनुहोस् न। यो 14 वर्ष कति दिन लागेको बित्न पनि कमसेकम छिटो बितिदिए हुन्थ्यो। समय कति ढिलो ढिलो चलेको। राम नभएका बेलालाई प्रसन्नतापूर्वक राख्न सक्नु भनेकै सबैभन्दा श्रेष्ठ भक्ति हो। यस्तो भक्ति दर्शाइदिनु भएको छ राम कथामा। राम कथाले हामीहरूलाई कस्तो के शिक्षा दिन्छ भन्नुहुन्छ भने, हाम्रो जीवनलाई कसरी जिउने, आमा बुवाले भनेको कसरी मान्ने। अनि भनिएको छ, जननी जन्मभूमिश्च स्वर्गात् अपि गरीयसी। आफूलाई जन्म दिने आमा र आफू जन्मिएको ठाउँ त स्वर्गभन्दा पनि प्यारो हुन्छ। भगवान रामले बताइदिनु भएको छ तको कल्याण हुनेछ। यति अरू केही पनि छैन रामायणद्वारा। कसरी आफ्नो जीवनको व्यतीत गर्ने, कसरी आज्ञाको पालना गर्ने, मातृदेवो देवो भव, यी कुराहरूलाई रामकथाले दर्शाइदिएको छ। यी वचनहरूलाई हामीले रावण जस्ता दुशासनहरूको, दुष्टहरूको उद्धार गर्नु। भगवानले आफ्नो राज्यलाई चलाउँदै चलाउँदै राज्याभिषेक भइसके पछाडि त्यो आफ्नो प्रजाहरू के गर्दै रहेछ आयो, मैले त दुष्टहरूको कल्याण गर्नका निमित्त अब म स्वधाम प्रस्थान गर्नुपर्दछ भनेर भगवान त्यहाँबाट तक्षण के भक्तवत्सल भगवान के सीताराम उद्धार गर्नुभएको छ। हेर्नुहोस्, एउटा कुरा सबैले विचार गर्नुहोस्, जसले पनि कथामा मारेकार भरिएको छ, कुम्भकर्णमा यी दुशासनहरूमा अहङ्कारभित्र भएको त्यो अहमतालाई, अहङ्कारलाई चुर चुर गरिदिन खोज्नु भएको हो। भगवानले शिक्षा दिँदै उद्धार हुँदैन, त्यहाँ स्वतः म आएर बास गर्नेछु भनेर भगवान रामले पनि शिक्षा दिँदै हुनुहुन्छ। यसरी राम कथाको दिव्य कथा पनि हजुरहरूलाई संक्षिप्तमा श्रवण गराए। यथातीतम यथामति, आफ्नो मतिले, आफ्नो दिमागले जति भ्यायो श्री कृष्णको वंशतिर प्रवेश गरौँ। क्षत्रियको यो पृथ्वीमा 21 पल्ट परिक्रमा गरेर क्षत्रियको विनाश गर्नुभएको छ भनेर कथा श्रवण गराइदिनु भयो। राजा परीक्षितले सोध्नुभयो, कसरी, के कारणले गर्दाखेरि क्षत्रियको विनाश गर्नु पर्यो परशुराम भगवानले? त्यतिखेर बताउनुहुन्छ, सहस्रार्जुन नाम गरेका एकजना राजा थिए। यिनले एक दिन जमदग्नि ऋषिका आश्रममा आएर आफ्नो अहङ्कारलाई प्रदर्शन गरे। खान दिएका कुरालाई उनले निन्दा गरे। त्यस पछाडि जमदग्नि ऋषि रिसाउनु भयो। रिसाइसके पछाडि सहस्रार्जुनले विचार गरे, अब म यसलाई मारिदिन्छु भनेर जमदग्नि ऋषिको शिरलाई छेदन गरिदिए। छेदन गरिसके पछाडि यता यो कुरा परशुराम भगवानले थाहा पाउनुभयो। अब म क्षत्रियहरूको विनाश गर्छु भनेर 21 पल्ट पृथ्वीको परिक्रमा लगाएर सारा क्षत्रियहरूको विनाश गर्नुभयो। भगवानको तपस्याद्वारा आफ्ना पिताजीलाई पुनः जीवित गराएर सप्त ऋषिमा प्रवेश गराइदिनु भएको छ भनेर पनि बताइदिनु भयो। अगाडि गएर यिनैका वंशमा ययाति नाम गरेका राजा भए। ययातिको दिव्य चरित्र सुनाउनु भएको छ। ययातिले वृद्धत्वलाई प्राप्त गरे। अन्तिममा गएर यिनका छोरा पुरुले त्यो वृद्धत्वलाई त्याग प्राप्त गरे, स्वीकार गरे। बुबाको कल्याण गरेका छन् पुत्रले भनेर यस्ता प्रकारले कथा श्रवण गराइदिनु भयो। पुरुवंशको कथा श्रवण गराउनु भएको छ। राजा दुष्यन्तको कथा सुनाउनु भएको छ। दुष्यन्त राजाकी पत्नीको नाम हो शकुन्तला, जसबाट भरतको जन्म भएको छ। भरत अत्यन्त प्रतापी राजा थिए। यिनले आफ्ना राज्यमा धेरै नाम र कीर्तिहरू फैलाएका थिए भनेर बताइदिनु भयो। यिनैका वंशमा अगाडि गएर रन्तिदेव नाम गरेका राजा भए। यिनले धेरै ठुलो व्रतलाई धारण गरेका थिए। 48 दिनसम्म व्रतलाई धारण गरे। केही नखाइकन जल आहार पनि गरेका छैनन्। एक दिन भगवानको तपस्यामा संलग्न भएका यी रन्तिदेव, व्रतमा संलग्न भएका यी रन्तिदेवले भगवानद्वारा प्रसादी ग्रहण गर्ने सौभाग्य प्राप्त गरे। भगवानले 3 कुरा प्रदान गर्नुभयो। के दूध, पानी र खीर प्रदान गराइदिनु भयो, ग्रहण गर भनेर।
त्यतिखेरै अब भगवानले विचार गर्नुभयो, व्रत त गरे, ठिक छ, निष्ठापूर्वक व्रत त गरे, तर यिनको मन चाहिँ कतिको शुद्ध रहेछ, एकचोटि विचार गर्नु पर्यो भनेर एउटा माग्नेको भेषलाई धारण गरेर, भिखारीको भेषलाई धारण गरेर भगवान आउनुभयो। अनि भिखारीले आएर के गर्यो त भन्दा भिक्षाम देही भन्यो। राजा बाहिर निक्लिए, हेर्दाखेरि माग्नेवाला व्यक्ति आएको छ, भिखारी आएको छ। के भन्छ त्यो भिखारीले, राजन केही खान पाएको छुइनँ, धेरै दिन भइसक्यो, केही खान दिनुहुन्छ? ठिकै छ दिन्छु। खिर थियो, ल्याएर दिए, त्यो भिखारीले खिर खायो, गयो। त्यस पछाडि भगवानले एउटा कुकुरको स्वरूपलाई धारण गरेर फेरि आउनुभयो। कुकुर आएर भोक्न लाग्यो, राजा बाहिर निक्लिए, बिचरा रुँदैछ कुकुर, खान नपाएर होला भनेर फेरि त्यो भित्र भएको दुध थियो त्यो कुकुरलाई पान गराइदिए। फेरि एकजना ऋषीश्वर आउनुभयो, मैले पनि केही खान पाएको छुइनँ भन्नुभयो, पानी थियो त्यो पनि ग्रहण गराइदिए। भगवानले 3 कुरा दिनुभएको थियो, 3नै कुरा आफूले ग्रहण गरेनन्। सन्तानलाई पनि भोकै राखेका छन्, पत्नीलाई पनि भोकै राखेका छन्, आफूले पनि ग्रहण गरेनन्। भगवान प्रसन्न हुनुभयो, यिनको त चित्त पनि शुद्ध रहेछ। साक्षात् पूर्ण ब्रह्म परमात्माले आज रन्तिदेवलाई दर्शन दिनुभयो। भक्तवत्सल भगवान की दर्शन दिनुभयो। रन्तिदेव प्रसन्न भए, भगवानलाई वरदान माग्छन्, भगवान सदा सर्वदा मेरो मन हजुरमा लागिरहोस्। यति वरदान मागे, अरू केही पनि मागेनन्। अगाडि गएर यिनैका वंशमा कौरवहरू पनि भएका छन्, पाण्डवहरू पनि भएका छन्। 100 भाइ कौरव भए, कसका पुत्र? धृतराष्ट्रका पुत्र। पाण्डुका पुत्र 5 भाइ पाण्डव भएका छन्, बताइदिनु भयो। त्यस पछाडि ये धृतराष्ट्र चाहिँ कसका पुत्र भन्नुहुन्छ भने अम्बिकाका पुत्र हुन्। अम्बालिकाका पुत्र पाण्डु भए, त्यही राज्यकी दासी पुत्र विदुर भएर जन्म लिनुभयो भनेर बताइदिनु भयो। अनि यिनैका राज्यमा धर्मराज स्वरूप युधिष्ठिरले जन्म लिएका छन्, वायु स्वरूप भीमले जन्म लिएका छन्, अनि इन्द्र स्वरूप अर्जुनले जन्म लिएका छन्, अश्विनी कुमार स्वरूप नकुल र सहदेवले जन्म लिएका छन्। अर्जुनको विवाह द्रौपदीसँग भयो। द्रौपदीसँग विवाह भइसके पछाडि अर्जुनले माता कुन्तीलाई आमा एउटा कुरा लिएर आएको छु हेर्नु न भन्दा त्यतिखेर कुन्तीले के भनिन्, जे पनि ल्याइस् बाँडेर चलाओ। 5 भाइले भन्दाखेरि द्रौपदी 5 भागमा विभाजन भएकी हुन्। 5 भाइकी पत्नी एउटी द्रौपदी यसरी भएकी हुन्। अनि त्यस पछाडि अर्जुनले अगाडि गएर सुभद्रासँग पनि विवाह गरेका छन्, बताइदिनु भयो। विदर्भ राजाहरूका बारेमा विदर्भ वंशहरू चल्यो भनेर बताइदिनु भयो। विदर्भ वंशको वर्णन गर्नुहुन्छ। अगाडि गएर यिनैका वंशमा उग्रसेन नाम गरेका राजा भए। उग्रसेनको पुत्र भयो कंस, जो पापी थियो। अनि सूरसेन थिए यिनैका वंशमा राजा। सूरसेनको पुत्र भए वसुदेव। उग्रसेनको भाइको नाम थियो देवक। देवकको पुत्र भए, देवकी पुत्री भइन् देवकी। यस्ता प्रकारले वंशहरूको वर्णन गर्दै गर्दै श्रवण गराउँदै हुनुहुन्छ। अगाडि गएर के भन्नुहुन्छ भने, मैले भने नि राजन, सुभद्रासँग अर्जुनको विवाह भयो भनेर। तिम्री हजुरआमा यिनै सुभद्रा हुन्, हजुरबा अर्जुन हुन्। तिमी पनि यही राज्यमा जन्म लिन पायौ, पाण्डु वंशमा तिमीले जन्म लिन पायौ, तिम्रा पनि पुत्रहरू जन्मेजय हुन् भनेर बताइदिनु भयो। अनि त्यस पछाडि अब कृष्ण कथालाई ल्याएर संक्षिप्तमा श्रवण गराइदिनुहुन्छ। के भन्नुहुन्छ, जब जब यो संसारमा दुष्टहरूको अत्याचार अन्याय बढ्न थाल्छ, त्यस पछाडि भगवानको जन्म हुन्छ। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारतः अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहं परित्राणाय साधूनां विनाशाय च दुष्कृतं धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। हामी सबैले जानिराखेको श्लोक छ, गीताको श्लोक।
हेर्नुहोस् त यो श्लोकले के जनाउँछ, जब जब संसारमा अन्याय अत्याचार बढ्न थाल्छ तब भगवान आउनुहुन्छ के गर्न, परित्राणाय साधुनाम, साधुहरूको रक्षा गर्न, गौ ब्राह्मणको रक्षा गर्न, देवी देवताको रक्षा गर्नका निमित्त आउनुहुनेछ बताइदिनु भयो। यस्तै भगवानले अवतार धारण गर्ने क्रममा देवकीका गर्भबाट 8औं गर्भ भएर भगवानले श्रीकृष्णको अवतारलाई धारण गर्नुभयो। भगवानको जन्म भयो मथुरामा, कारागारमा जन्म भइसके पछाडि भगवान जानुभयो गोकुलमा। गोकुलमा 5 वर्षसम्म लीला गर्नुभयो, त्यस पछाडि वृन्दावन जानुभयो। वृन्दावनमा 6 वर्षसम्म लीला गर्नुभयो, त्यस पछाडि फेरि मथुरा प्रस्थान गर्नुभयो। 14 वर्षसम्म मथुरामा बस्नुभयो। अगाडि गएर भगवान रणछोड भएर भागेर द्वारका प्रस्थान गर्नुभयो। एउटा राज्यको रचना गर्नुभयो जसको नाम हो द्वारका। त्यो समुद्रभित्र छ। एक समय म पनि गएर अब त्यो राज्य त मैले पनि देखिनँ, द्वारका चाहिँ मैले पनि प्रवेश गरेर त्यो नाउमा नि डुङ्गामा भ्रमण गरेको छु। हजुरहरू पनि जानुभएको होला। द्वारका अत्यन्त सुन्दर छ, तर गर्मी चाहिँ धेरै गर्मी छ है। जाडो पुसका बेलामा गएका हामी त्यतिखेर पनि फ्यान चलाएर सुत्ने गर्दथ्यौँ। कति गर्मी थियो होला विचार गर्नुहोस् न। गर्मी छ द्वारका। त्यो द्वारका नगरको रचना गर्नुभयो। त्यहाँ भगवानले 100 वर्षसम्म लीला गर्नुभयो। अन्त्यमा भगवानले 125 वर्षसम्म यो धराधाममा लीला गरेर स्वधाम प्रस्थान गर्न लाग्दा उद्धवजी महाराज त्यहाँ पुग्नुभयो। उद्धवलाई दिव्य ज्ञान उपदेश प्रदान गरेर साक्षात् श्रीकृष्ण भगवान आज स्वधाम प्रस्थान गर्नुभयो। आनन्द कन्द भगवान के, भक्तवत्सल भगवान के। यस्ता प्रकारले अत्यन्त दिव्य कृष्ण लीलालाई श्रवण गराइदिनु भयो। यसका साथसाथमा नवम स्कन्दका 24 अध्यायहरू पूर्ण हुन्छन्। अब अगाडि कस्ता कस्ता प्रसङ्ग आउँछन् दशम स्कन्दमा त्यो म श्रवण गराउने नै छु। त्यसभन्दा पूर्व आउनुहोस् एउटा आफ्नो मन र बाणीलाई शुद्ध गर्नका निमित्त हरिनाम संकीर्तन गान गरौँ। त्यस पछाडि अगाडिका प्रसङ्गमा हामीहरू प्रवेश गर्नेछौँ। भक्तवत्सल भगवान के, आनन्द कन्द भगवान के। श्री राधे भक्तवत्सल भगवान को, राम को पनी माया, माया श्याम को पनी माया, राम को पनी माया, श्याम को पनी माया। यो अधूरो जीवन गई दिन को धाम छाया। ईश्वर जाय पाइन्छ वरदान, यो मन मराठी प्रभुलाई सम्झे। माया श्यामको पनि माया, यो अधुरो जीवन दुई दिनको धाम छाया। यो अधुरो जीवन दुई दिनको धाम छाया। सबैले तालीले सहयोग गर्नु होला। ताली बजाइदिनु सबै एकजनाले। त्यतिखेर सुखदेव स्वामीले भन्नुभयो, होइन तिमीलाई कृष्ण कथामा यति रुचि कहाँबाट उत्पन्न भयो, लु मलाई बताऊ। राजा परीक्षित भन्नुहुन्छ, होइन आफ्नो दाजुको कथा सुन्न मलाई रुचि हुँदैन र? छक्क पर्नुभएछ सुखदेव स्वामी। कसरी दाजु? भगवानले मेरी आमाका भगवानको पनि जन्म मेरी आमा उत्तराका गर्भबाट भएका कारणले गर्दा भगवानलाई उत्तरायण भनेर भन्ने गरियो।
भने मेरो दाजुको कथा मलाई सुन्न मन लाग्दैन र? हामी त सहोदर हौँ, दाजुभाइ हौँ। त्यही कारणले गर्दाखेरि मेरो इच्छा छ तपाईले मलाई कृष्ण कथा विस्तारपूर्वक श्रवण गराउनु पर्दछ। कतै केही पनि नछोडी श्रवण गराउनुहोस्। त्यति भनिसके पछाडि सुखदेव स्वामी भन्नुहुन्छ, राजन 4 दिन बितेर गयो, तिमीले केही पनि ग्रहण गरेका छैनौ। केही न केही त खाऊ न, कमसे कम जल त पान गर, फलाहार त गर, केही न केही त खाऊ भन्दाखेरि त्यतिखेर के भन्छन् राजा परीक्षित, गुरुजी म किन खाने? मैले जल भन्दा पनि ठुलो, फल भन्दा पनि ठुलो अमृतको पान गर्दैछु भने म किन जल खाने, किन फल खाने? म त धन्य भएको छु। अब मैले कृष्ण कथा श्रवण गर्न पाउँदैछु। मेरो भोग प्यास सबै यही कृष्ण कथाले मिटाइदिनेछ, हराइदिनेछ। अब त गर्नुहुन्छ, एक समयको कुरा हो। पृथ्वी भाराक्रान्त भइन्, अन्याय अत्याचारलाई सहन सकिनन्, असह्य भयो। त्यतिखेरै गौ माताको स्वरूपलाई धारण गरेर अब म भारले युक्त भएकी छु, म थाम्न सक्दिनँ। अब उद्धार गरिदिनु पर्यो, भगवानले मेरो कल्याण गरिदिनु पर्यो। ब्रह्माजीलाई भन्छन्, ब्रह्माजीले त्यतिखेर म केही गर्न सक्दिनँ। अब त जे गर्नुहुन्छ पूर्ण ब्रह्म परमात्मा श्री हरिले गर्नुहुन्छ। होइन भनेर देवी देवताका साथमा ब्रह्माजीले पृथ्वीलाई लिएर जानुभयो वैकुण्ठमा। भगवानको दिव्य स्तुति गान गरे, भगवान प्रसन्न हुनुभयो। भगवानले भन्नुहुन्छ, किन आएका? त्यतिखेर ब्रह्माजीले भन्नुभयो, पृथ्वी भाराक्रान्त भएकी छिन्, असह्य भएको छ पृथ्वीलाई। अब तपाईले पृथ्वीको कल्याण म प्रकट हुँदैछु। भगवानले बताइदिनु भयो। सम्पूर्ण देवी देवताहरूलाई आदेश दिनुभयो, जाओ तिमीहरू पनि मेरा सेवामा संलग्न हुनुपर्दछ, जाओ ब्रजधाममा गएर बस तिमीहरू। बताइदिनु भयो। भगवानले त्यतिखेर वृन्दावनको पनि रचना गर्नुभएको छ। भनिएको छ ब्रह्म वैवर्त महापुराणमा, 5 योजन विस्तीर्णम धामम च हृदयम मम। जुन वृन्दावन छ नि 84 कोशले, जति पनि ब्रज छ नि 84 कोशले युक्त भएको ब्रज, त्यो त मेरो धाम हो, मेरो हृदय हो। त्यही कारणले गर्दाखेरि त्यसलाई अक्षय धाम भनेर भनिन्छ, जो कहिले क्षय, कहिले मिटेर जाँदैन। त्यही कारणले गर्दा वृन्दावन भनिएको हो। तुलसीको वन, वृन्दायाः वनमिति वृन्दावनम, तुलसीको वन भएका कारणले गर्दाखेरि पनि वृन्दावन भएको हो। देवी देवताहरूलाई पनि आदेश दिनुभयो। त्यस पछाडि सबैजना प्रसन्न भए, आफ्नो काममा लागे। देवी देवताहरू यता कोही गोकुलमा, कोही बरसानामा, कोही वृन्दावनमा, कोही लता वृक्षहरू भएर बसे। कसैले चराचुरुङ्गीको अवतारलाई धारण गरे, कसैले के अवतारलाई धारण गरे, अनेक अवतारहरूलाई धारण गरेर भगवान आउँदै हुनुहुन्छ। अब हामीले भगवानको सेवा गर्नुपर्दछ, भगवान सेवामा संलग्न बन्नुपर्दछ भनेर अवतारलाई धारण गरे। समय बित्दै बित्दै गयो। उग्रसेनको पुत्र थियो कंस, अनि देवकी पुत्री थिइन् देवकी। उग्रसेनको भाइ थियो देवक। देवकीको विवाह गर्ने समय भयो। विवाह कोसँग गराइदिने? वसुदेवले भन्नुभयो, म विवाह गर्छु। ठिकै छ, विवाह गराइदिए। विवाह गराइसके पछाडि बिदा हुने समय भयो। कंसले भन्यो, म बिदा गर्छु मेरी बहिनीलाई। सबै छक्क परे। त्यस्तो दुष्ट पापी कंस आज कल्याणको कुरालाई देखाउँदैछ, दर्शाउँदैछ भने यसको पापको घडालाई भर्नु पर्दछ। यसले बिदा गर्यो भने त यसलाई त सबैले राम्रो मान्दछन्, पूजा गर्ने गर्दछन्, यसको पापको घडा भरिँदैन। विचार गरे। जब कंस रथमा चढ्यो, आफै सारथी भएको छ, घोडाका लगामहरू पक्रिएर त्यतिखेरै आकाशवाणी भयो। के भयो त भन्नुहुन्छ भने, अस्य स्वाम अष्टमो गर्भ हन्तायाम वहसे बुधा। हे कंस, जुन बहिनीलाई आज त विदा गर्दैछस् नि, तिनै बहिनीको अष्टम गर्भले तँलाई अवश्य पनि एक दिन मार्नेछ भनेर आकाशवाणी भयो। त्यतिखेरै कंस डरायो अनि रिसायो पनि। हातमा तरवार थियो, उठाएर देवकीको चुल्ठोलाई पक्रिएर मार्न मात्रै खोजेको थियो। वसुदेवले हात पक्रिनु भएर सम्झाउनुहुन्छ, महाराज
के गर्दै हुनुहुन्छ यो? हेर्नुहोस् त, सबै प्रजाले हेरिरहेका छन्। यस्तो दुष्कर्म तपाईँले गर्न सुहाउँदैन। तपाईँ त एउटा राजा हुनुहुन्छ, मथुराका हुनेवाला। यस्तो कर्म गर्न सुहाउँदैन। जुन मर्ने जन्मने भन्ने कुरा अहिले भयो नि, यो त एउटा शरीरको धर्म हो। वसुदेव यति विद्वान हुनुहुन्थ्यो, उहाँले सम्झाउँदा सम्झाउँदै कंसको मनलाई पगालिदिनु भएको छ। यो त एउटा शरीरको धर्म हो। आज मरिन्छ, भोलि जन्मिन्छ, भोलि जन्मिन्छ, पर्सि मरिन्छ। यो त एउटा शरीरको धर्म हो। तर आत्मा भनेको जहिले पनि अजर अमर हुन्छ। गीतामा भनिएको छ, नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावक नचैनम क्लेदयन्त्यापो न शोषयति मारुतः। हेर्नुहोस् त, कति राम्रो श्लोक छ गीतामा। भगवानले बताइदिनु भएको छ, आत्मा त अजर अमर हुन्छ। न त आत्मालाई काट्दाखेरि काटिन्छ, न त वायुले उडाएर लिएर जाँदाखेरि उड्छ, न त आगोले जलाउँदा जल्छ, न त पानीमा भिजाउँदा शुष्क हुन्छ। आत्मा त अजर अमर छ। जस्ता प्रकारले हामीले पुराना वस्त्रलाई त्यागेर नयाँ वस्त्रको धारण गर्ने गर्दछौँ, त्यस्तै आत्माले पनि पुरानो शरीरलाई त्यागेर नयाँ शरीरलाई धारण गर्नका निमित्त अनन्त यात्रामा निक्लिने वस्तु हो आत्मा भनेको। त अजर अमर छ। राजन, यस्तो काम नगर्नुहोस्। त्यहीमाथि कमसेकम पुरुष भएको भए त मार्न पनि स्वाभाविक कुरो हो। स्त्रीको चुल्ठामा पक्रिनु भएको छ, त्यही पनि आफ्नै बहिनीलाई आज प्रजाका अगाडि मार्न खोजिरहनु भएको छ। हुनेवाला राजा हुनुहुन्छ, त्यो ल्याएर तपाईँलाई अर्पण गर्नेछु। मारे मार्नुहोस्, जेसुकै गर्नुहोस्, बताइदिए वसुदेवले कंसलाई। तर वसुदेव यस्ता व्यक्ति थिए जो वाचा बन्धनमा पक्का व्यक्ति थिए। एकचोटि सङ्कल्प गर्थे त पुरा गरेरै छोड्थे। कहिल्यै पनि त्यो सङ्कल्पको निन्दा गर्दैन थिए, बिर्सिँदैन थिए। कंसलाई यो कुरा थाहा थियो, छोडिदियो। छोडिदिइसके पछाडि वसुदेव र देवकी जानुभयो। गृहस्थ जीवन अगाडि बढ्दै बढ्दै गयो। सबैभन्दा सुरुमा एउटा पुत्रको जन्म भएको छ, जसको नाम हो कीर्तिमन्त। त्यो ल्याएर कंसका दरबारमा बुझाउँदाखेरि कंसले यसो हेर्यो। हेर्दाखेरि त सानो बालक छ, यसले मलाई के मार्ला र? अनि त्यही माथि आकाशवाणीले त अष्टम गर्भले मार्छ भनेको छ, प्रथम गर्भले त होइन। जाऊ लिएर, तिमी त वचनको पक्का रहेछौ। आज मलाई विश्वास भयो। बतायो कंसले, छाडिदियो वसुदेवलाई। तर वसुदेव महाराजका मनमा चिन्ता उत्पन्न भइरहेको छ। कंस यस्तो पापी व्यक्ति हो, एकछिन खुसी हुन्छ, एकछिनमा कतिखेर रिसाउँछ भन्ने कुरो टुङ्गो छैन। फेरि पनि बोलाउन सक्ला भन्ने विचार गर्दै हुनुहुन्थ्यो। यता देवी देवताले हेरिरहेका छन्। होइन, यसले त यो कर्म त गर्नै छोड्यो, पापको घडा त नभरिने भयो। अब के गर्ने? त्यतिखेर नारदजीलाई पठाए। नारदजी आउनुभयो। नारदजी आएर भन्नुहुन्छ, कंस अहिले भर्खर जाने को हुन्? वसुदेव। यिनले के लिएर आएका थिए? पुत्र लिएर आएका थिए। पठाइदिएको? पठाइदिए। त्यो सानो बालकले मलाई के मार्ला र हो नारदजी? मार्दैन मलाई। अनि 8औं गर्भ पो भनेको त, पहिलो गर्भले मार्ने त भनेको छैन नि त। त्यही कारणले गर्दाखेरि मैले पठाइदिएँ। नारदजीले 8वटा लड्डुहरू निकाल्नु भयो र गर्न लाउनुहुन्छ। यताबाट दाहिनेतिरबाट गर्न लाउनुहुन्छ। 1 2 गर्दै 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 अन्त्यको 8 पुग्छ। फेरि देब्रेबाट गर्न लाउनुहुन्छ। 1 2 गर्दा गर्दै यतापट्टि दाहिनेतिरको फेरि 8औं पुग्छ। यति गर्दा पनि कंसले सम्झिएन, बुझेन। होइन, के गराउनु भएको? लड्डु गनाउँदै हुनुहुन्छ। यहाँ गिन्तीमा त लड्डु आइरहेको छ। के गर्नुभएको तपाईँले? यतिखेर नारदजीले बताइदिनु भयो। बुझ्नु भएन? बुझेन। आकाशवाणीको के भर? 8औं पनि प्रथम हुन सक्छ, प्रथम पनि 8औं हुन सक्छ, द्वितीय पनि 8औं हुन सक्छ, तृतीय पनि 8औं हुन सक्छ। के भर? त्यही कारणले गर्दाखेरि मार्नु पर्दछ तिमीले। त्यति आगो लगाएर त्यहाँबाट जानुभएको थियो। कंसले बोलायो वसुदेवलाई, पुत्र लिएर आऊ। आए वसुदेव, हातमा पक्रियो, फन घुमाएर धडामसँगले पछाडि दियो। त्यो कीर्तिमन्तको उद्धार भयो, मृत्यु भयो। त्यति गरिसके पछाडि देवकी र वसुदेवलाई पनि छोडेन, बन्दी बनाएर कारागारमा राखिदियो। यता आफ्ना पिताजी उग्रसेनलाई पनि बन्दी बनाएर अब त्यो मथुराको राज्य उसले सञ्चालन गर्न प्रारम्भ गर्यो। मथुराको राजा भएर बस्न लाग्यो।
अब त उसको शासन यति बढ्न थाल्यो, कठोर कठोर नियम राखेको छ। मलाई कसैले मानेन, हेरेन, जानेन भने त्यसलाई म मृत्युदण्ड दिन्छु भन्छ। जे गर्दा पनि मृत्युदण्ड। सबै प्रजाहरू डराएका छन्, थरथर हुन्छन् कंस भने पछाडि। बन्दी बनायो उग्रसेनलाई पनि, वसुदेव र देवकीलाई पनि। हुँदै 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 6औं गर्भसम्म जति पनि बच्चाहरूको जन्म भयो कंसले मृत्युको द्वारमा प्राप्त गराइदियो, मृत्यु गराइदियो। 7औं गर्भमा साक्षात शेष भगवानले अवतारलाई धारण गरेर आउने विचार गर्नुभएको छ। भगवानको आदेशद्वारा बलरामजी आज प्रवेश गर्दै हुनुहुन्छ। शेष भगवानका अवतार हुनुहुन्छ। त्यतिखेर भगवानले योग निद्रा देवीलाई बोलाउनु भयो। त्यस पछाडि भन्नुभयो, देवी देवकीका गर्भबाट संकर्षण गरेर त्यो मथुराबाट यता गोकुलमा रोहिणी बसेकी छिन्, रोहिणीका गर्भमा संकर्षण गरिदेऊ। बलराम आउँदै हुनुहुन्छ, लगेर राखिदेऊ, गर्भ साटिदेऊ। त्यसो गर्दा यता गर्भ पतन भयो भनेर ढाँट्न पाइन्छ भनेर भगवानले बताइदिनु भयो। बताइसके पछाडि ती योग निद्रा आमा भन्नुहुन्छ, त्यति गर्दा भगवान मलाई के फाइदा हुन्छ? भगवानले भनिदिनु भयो, पुजिने छौ, जान्ने छौ, देवीका नामद्वारा पुजिने छौ। वैष्णव देवी, भद्रकाली देवी, मनोकामना देवी, दक्षिणकाली देवी आदि इत्यादि देवीका नामद्वारा तिम्रो पूजन हुनेछ, अर्चन हुनेछ। ठिकै छ। शेष भगवानको तेज देवकीका गर्भमा प्रवेश गरेको थियो। त्यतिखेर यता योग निद्राले त्यो गर्भलाई संकर्षण गरेर रोहिणीका गर्भमा प्रवेश गराइदिनु भयो। त्यस पछाडि त्यही कारणले गर्दाखेरि देवीको पूजन अर्चन त्यहाँबाट प्रारम्भ भएको छ। अब हेर्नुहोस्, भगवानको प्राकट्यता हुने समय भएको छ। भगवान गर्भमा आउन आँट्नु भएको छ। सबै देवी देवताहरू अब चाहिँ खुसी भए। अब भगवान आउँदै हुनुहुन्छ। संसारमा भगवानको प्रकट हुने बेला भयो। अब आफ्ना काममा निष्ठापूर्वक लाग्नु पर्दछ भन्ने विचार गरेका छन्। सारा संसार रनवन भएको छ। अत्यन्त प्रसन्न भएका छन्। सबैजना देवी देवताहरू पनि प्रफुल्ल भएका छन्। भगवानले विचार गर्नुभयो, यही समय हो, अब म माता देवकीका गर्भमा प्रवेश गर्नुपर्दछ। आफ्नो वैकुण्ठलाई भगवानले तक्षण त्याग्नुभयो। आफ्नो तेजलाई देवकीका गर्भमा प्रवेश गराउनुभयो। प्रवेश गराइसके पछाडि हेर्नुहोस् न, कारागारमा बसेकी त छन् नि देवकी, तर चम्किरहेकी छिन्। त्यो कारागार नै चम्किरहेको छ। मथुरा झलझल बलिरहेको छ। आकाशमा देवी देवताहरू आएका छन्। दुन्दुभी बाजाहरू बजेका छन्। भगवानलाई स्वागत गर्दैछन्। भगवानको सत्कार गर्ने वातावरणहरू रचना गर्दैछन्, सृजना गर्दैछन्। भगवानको स्तुति गान गर्दैछन्। के भन्छन् भने, सत्यव्रतम सत्यपरम त्रिसत्यम सत्यस्य योनिम निहितं च सत्ये सत्यस्य सत्यम मृत सत्यमृत्यम सत्यात्मकम त्वां शरणं प्रपन्नाः। हे भगवान, तपाईँ त सत्य हुनुहुन्छ। तपाईको उत्पत्ति पनि सत्य छ, तपाईको पालन पनि सत्य छ, संहार पनि सत्य छ। सबै कुराले सत्यले भरिपूर्ण हुनुहुन्छ। त्यही कारणले गर्दाखेरि तपाईलाई परम सत्य भनेर नाम कहलाइन्छ। यस्ता प्रकारले देवी देवताहरूले पनि स्तुति गान प्रारम्भ गरे। आउनुहोस् भक्तजन, हामी पनि भगवानको गर्भमा प्रवेश भएको छ। स्वागत गरौँ, भगवानको पनि स्तुति गान गरौँ, भगवानलाई बोलाऊँ। अब भक्तवत्सल भगवान की, आनन्द कंद भगवान की स्वागतम
भगवानको स्वागत, उनीहरूको स्तुति गान गरिरहेका छन्। गर्भस्तुति भनेर भनिएको छ यसलाई, गर्भको स्तुति। किन? गर्भमा त पूर्ण ब्रह्म परमात्मा प्रवेश गर्नुभएको छ। गर्भको स्तुति, गर्भस्तुति गान गरे। समय बित्दै बित्दै गयो, समय बित्दै बित्दै छ। अब मास पूर्ण हुन लाग्यो, भगवानको जन्म हुने बेला भयो। कस्तो समय आयो भन्नुहुन्छ भने भाद्र महिना आयो, कृष्ण पक्ष आयो, अष्टमी तिथि आयो, मध्यरात्रि 12 पनि बज्यो। रोहिणी नक्षत्रमा प्रवेश पनि भए। त्यति गरिसके पछाडि मध्यरात्रि 12 बजेको छ। अब मौसम चाहिँ कस्तो छ भन्नुहुन्छ भने मन्द मन्द पवन सुगन्धलाई बोकेर फैलिरहेका छन्। आकाशमा दुन्दुबी बाजा बजेका छन्। अनि त्यस पछाडि आकाशबाट पुष्प वृष्टि भइरहेको छ, लाजाहरूको वृष्टि भइरहेको छ। किन? भगवानलाई स्वागत गर्दैछन्, भगवानको जन्म हुन लागिरहेको छ। पशु पक्षीहरू बिस्तारै बिस्तारै आफ्नो स्वरद्वारा जति सक्छन् त्यति भगवानलाई स्वागत गर्दैछन्। चराचुरुङ्गी कराउँछन्, च्यौँ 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 गर्छन्। यता कोइली भने कुहु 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 गर्दैछिन्, भगवानलाई स्वागत गर्दैछिन्। रात्रिको समय चन्द्रमा पनि झल झल बलिरहेका छन्। अब भगवान आउँदै हुनुहुन्छ, मैले स्वागत गर्नुपर्दछ। मेरो सौभाग्य हेर न, भगवान जन्मन बित्तिकै, जन्मिने बित्तिकै मैले देख्न पाउने भएँ, यस्तो सौभाग्य मैले प्राप्त गर्ने भएँ भनेर यता चन्द्रमा पनि खुसी भएका छन्। मन्द मन्द जलवर्षा भइरहेको छ। आकाशले पनि मन्द मन्द गर्जना गरिरहेको छ। गडङ गुडुङ पनि गरेको छैन। बिस्तारै भगवान आउँदै हुनुहुन्छ। भगवानलाई मैले स्वागत गर्नुपर्छ भनेर आकाश पनि चलायमान भइरहेको छ। बिस्तारै बादलहरू पनि कुदिरहेका छन्। ताराहरूले दर्शन गरिरहेका छन्। गर्भको अब त्यही गर्भबाट भगवानको उत्पत्ति हुँदैछ। आहा, मैले दर्शन गर्न पाएँ। यता ध्रुव तारा पनि अत्यन्त चम्किलो भएर चम्किरहेका छन्। यस्ता अनौठा दृश्यहरू हुन लागे। किन्नरहरू, गन्धर्वहरू गान गर्न लागे, नृत्य गर्न लागे, अप्सराहरू। त्यस पछाडि मादल बजे, दुन्दुबी बजे, अनेक बाजा गाजा बजे। भगवानले विचार गर्नुभयो, अब मैले यतिखेरै यो संसारमा अवतारलाई धारण गरेर आउनु पर्दछ भनेर साक्षात् पूर्ण ब्रह्म परमात्मा त्यही कारागारभित्र शङ्ख चक्र गदा पद्मलाई धारण गरेर प्रकट हुनुभयो। आनन्द भगवान की, भक्तवत्सल भगवान की, बालकृष्ण लाल की। भगवान आउनुभयो। सबैजना प्रसन्न भए, तर वसुदेव पनि दुखी हुनुभयो। अब भगवानको जन्म भयो। कंसले थाहा पायो भने मार्छ, के गर्ने? त्यही पनि भगवानले स्वरूप कस्तो धारण गर्नुभएको छ भने तमद्भुतं बालकमं भुजेक्षणं चतुर्भुजं शङ्ख गदायुधायुधं श्रीवत्सलक्ष्मं गलशोभिकौस्तुभं पीताम्बरं सान्द्रपयोदसौभगं। भक्तवत्सल भगवान की। भगवानको स्वरूपको बारेमा वर्णन गरिएको छ। तमद्भुतम, अद्भुत स्वरूपलाई धारण गरेर आउनु भएको छ। बालकको उत्पत्ति भएको अरे शङ्ख चक्र गदा पद्म पीताम्बर धारण गरेर आउनु भएको छ। वसुदेव महाराज छक्क पर्नुभयो, देवकी पनि छक्क पर्नुभयो। सबैभन्दा सुरुमा त स्तुति गान गर्नुभएको छ, भगवानको दिव्य स्तुति गान गर्नुभयो। अनि अन्त्यमा गएर भन्नुहुन्छ, भगवान यो के गर्नुभएको? जन्म लिनुभएको होइन? मैले जन्म लिएको हुँ। तर जन्म लिँदा के? लट्ठी, यता शङ्ख, यता पद्म, यता गधा, अनि लुगा लगाएर कुनै बच्चाले जन्म लिएको आजसम्म थाहा छ भगवान तपाईँलाई?
त्यतिखेर भगवानले भन्नुहुन्छ आमा कहिले यसरी गर्भबाट जन्म लिएको भए पो थाहा हुनु त, मलाई त थाहा छैन, के गर्नुपर्छ मैले लु बताइदिनुहोस्। आमाको मैले कहिले पनि प्रेम, आमाको कहिले पनि स्नेहलाई प्राप्त गर्न पाएको छुइनँ, बल्ल बल्ल मैले मौका पाउँदैछु, मैले के गर्नुपर्दछ बताउनुहोस् त भन्दा त्यतिखेर आमा भन्नुहुन्छ कि जे शिशु लीला, भगवान शिशुको लीला जस्तो गर्नुहोस्। जन्म लिँदाखेरि लुगा लाएर जन्मदैनन्, लुगा खोल्नुहोस्। ठिकै छ, भगवानले त्यसै गर्नुभयो। यी शङ्ख चक्र गदा पद्मलाई हटाउनुहोस्, भगवानले हटाउनु भयो। अनि यत्रो स्थूल स्वरूपलाई लिएर जन्म कसैले लिन्छ? लिँदैन भगवान। त्यही कारणले गर्दा सानो शिशुको स्वरूपलाई धारण गर्नुहोस्। मलाई त सानो बालकलाई काखमा राखेर मेरो स्तनपान गराउने रहर छ। भगवानले तथास्तु भनिदिनु भयो। त्यस पछाडि भगवान आएर देवकीका काखमा लुटुपुटु गर्न लाग्नुभयो, स्तनपान गर्नुभयो। स्तनपान गराइसके पछाडि भगवानले अगाडि बताउनु भएको थियो, के भन्नुभएको थियो भन्नुहुन्छ भने वसुदेवलाई, पिताश्री मेरो जन्म यो कारागारमा भएको छ, मलाई लिएर जानुहोस्, गोकुलमा लगेर छोडिदिनुहोस्। त्यहाँ एउटी नन्द बाबाका भवनमा एउटी कन्याको जन्म भएको छ, ती कन्यालाई यहाँ लिएर आउनुहोस्। ती कन्या को थिइन्? योग निद्रा देवी थिइन्, योग माया थिइन्, जसले मायालाई फैल्याएर चकित बनाएकी थिइन्, असत्य वस्तुहरूलाई पनि सत्य प्रतीत गराएकी थिइन्, ती थिइन् योग माया। त्यस पछाडि वसुदेवले विचार गर्नुभयो, अब भगवान सानो हुनुभएको छ, कसरी लाने? मैले त लान सक्दिनँ, हातमा बन्धनहरू बाँधिएका छन्, नेलहरूले हाम्रो शरीरलाई बन्धन बनाइदिएको छ, कारागारको द्वार बन्द छ, लाँदा लाँदै सैनिकहरूले थाहा पायो भने हाम्रो के हुन्छ हालत? अझै पनि यस्तो संशय उत्पन्न भइरहेको छ वसुदेवमा। तर यिनले यो संशय उत्पन्न गराउनु भनेको साह्रै ठुलो अनर्थ हो। यो संशय उत्पन्न गराउनु हुँदैन थियो। जुन दिन व्यक्तिले भगवानको नामलाई ग्रहण गर्छ भने सारा बन्धनबाट मुक्त भएर जान्छ। भगवानले बताइदिनु भएको छ, त्यही वाक्यलाई स्मरण गरे एउटा ढाकी उत्पन्न भयो। ढाकीमा भगवानलाई राखेर वसुदेवले जब आफ्ना माथामा राख्नु भएको थियो त्यतिखेर ती नेल काँटी बन्धनहरू सबै टुटेर गए। योग माया फैलिएर सारा ती जति पनि सैनिकहरू थिए ती सबै निधाए, सुतेका छन्, थाहा पाएका छैनन् आज भगवानको जन्म भएको छ भनेर। वसुदेव महाराज अगाडि बढ्दै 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 जानुभयो। अगाडि बढ्दै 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 जानुभयो। त्यस पछाडि यमुनाजीका तटमा पुग्नुभयो। यमुना पनि भगवानको दर्शन गर्नका निमित्त पाडीले युक्त भएर बगिरहनु भएको थियो। त्यतिखेर भगवानको भइरहेको थियो। त्यतिखेर यमुनाजीले त्यही प्रकारले बन्धनमा पर्नु भएको छ। वसुदेव र देवकी थाहा पाए बालकको जन्म भयो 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 भन्ने शब्दहरू बहुत सुन्न थाले। ती सैनिकहरू हतार हतार गएर कंसलाई बताइदिए, महाराज तपाईको मृत्यु दिलाउनेवाला बालकको जन्म भएको छ, जानुहोस्। हतार हतार तरबार लिएर आयो, मार्न भनेर गयो। हेर्दाखेरि त बालक छैन, बालिका छिन्। जे भए तापनि अष्टम गर्भ हो। नवदुर्गा भगवती आमा नवदुर्गा भगवतीको अवतारलाई धारण गरेर भन्नुभयो, हे कंस तैँले मलाई के मार्छ? जन्म त कहीँ न कहीँ यत्र तत्र। अब कंसले मिटिङ राख्यो, मलाई मार्नेवाला बालकको कहीँ जन्महरू छन् तिनीहरूलाई मार भनेर बताइदियो। त्यति गरिसके पछाडि आउनुहोस् भक्तजन, अब यता गोकुलतिर हामी प्रवेश गरौँ। मथुरालाई छोडिदिउँ, त्यो दुशासनको ठाउँलाई हामी त्यागेर गोकुलतिर प्रवेश गरौँ। सबैजना अहिले उठ्नुभयो। अब कंसले थाहा पायो। यसो नगर्नु न, कथा म सुनाउनु कि तपाईँहरू त्यहाँ तपाईँहरूको भित्र भएको जति पनि पापहरू छन् ती सबै नाश भएर जान्छन्। झाँकीको सुरुमा दर्शन गरौँ अनि मात्रै अन्त्यमा गएर उत्सव मनाउनु पर्दछ। अनि भगवान
नन्द बाबा यमुनाका तीरमा बसेर जप्दै हुनुहुन्छ, जप पनि गर्दै हुनुहुन्छ। के जप्नुहुन्छ? अभी तक तो भयो नहीं, आगे क्या हो गयो? अहिलेसम्म त भएको छैन, अब अगाडि के हुन्छ थाहा छैन। त्यस पछाडि बिहानी पख भयो। नन्द बाबाकी बहिनी थिइन् सुनन्दा। आज त भाउजू उठ्नु भएको छैन, के भएछ? अरू बेला त सबै हेरेन, कारण के भएछ भनेर हतार हतार कक्षमा प्रवेश महाराजको चाबी साँचो थमाइदिनु भयो। लु भन भन्दा तपाईँका घरमा आज एउटा, भन न देवी छिटो भन न, एउटा बालकको जन्म भयो। आनन्द कन्द भगवान की, भक्तवत्सल भगवान की बालकको जन्म भयो भनेर बताइदिन्। त्यहाँदेखि त अब नन्द बाबाको खुसीको सीमा रहेन। नाच्दै गाउँदै हतार हतार सबैभन्दा सुरुमा स्नान गर्नुभयो। नयाँ वस्त्रलाई परिधारण गरेर गुरुजीहरूलाई बोलाउनु भयो, जातकर्म संस्कारहरू गराउनु भयो। अब एकाएक गोकुलमा महोत्सव हुन प्रारम्भ भयो। नन्द उत्सव मचिन थाल्यो। सबै ब्रजवासीहरू आए, नन्द बाबालाई बधाई दिन्छन्। बधाई होस्, बधाई होस्, यत्रो जन्ममा हेर्नुहोस् त 90 वर्षका उमेरमा सन्तान पाउनु भएको छ, सन्तान प्राप्त गर्नुभएको छ। हजुरहरूलाई बधाई होस्, हजुरहरूलाई बधाई होस् भनेर बधाई ज्ञापन दिए। आउनुहोस् अब हामी पनि भक्तजन नन्द उत्सवलाई भव्य सभ्यका साथमा मनाऊ। सबैजना उठेर नाच्नुहोस्, गाउनुहोस्। नन्द बाबालाई, वसुदेवलाई बधाई दिउँ, यशोदा मैयालाई बधाई दिउँ। सबैजना उठ्नुहोस् र नन्द भवनमा गोकुलमा जसरी भगवानको प्राकट्यता हुँदाखेरि नन्द उत्सव गोकुलमा पनि नन्द उत्सव मचिरहेको छ। माखन मिस्त्रीको वर्षात भइरहेको छ, पुष्पवृष्टि भइरहेको छ। भएर भगवानको स्वागत गरौँ, भगवानको उत्सवलाई हामीहरू मनाऊ। आउनुहोस् भक्तजन, बालकृष्ण लाल की जय हो। झूलन को दिन आयो नंद बाबा, झूले दिन छायो। झूलन को दिन आयो नंद बाबा,